तस्तो सम्पत्ति के छैन, स्वास्थ्य किन पैसाले पाइदैन, लेट भयो मौकाले भेट भयो। जय गौ माता। आज हामी यहाँहरूलाई केही स्वास्थ्यको कुराहरू गर्नेछौँ। वास्तवमा हामी हाम्रो वरिपरि भएको सब्जीहरूलाई खान छोडेर हामी विदेशी सब्जीहरूको पछि लागेका छौँ। आज हाम्रो वरिपरि हामीलाई चाहिने प्रशस्त मात्रामा सब्जीहरू छन्। आज हामी कुरा गर्न गइरहेका छौँ लट्टे, माटे, अनि राजगिरा, चौलाई अनि आदि विभिन्न नामले यसलाई चिनिन्छ। कसैले लट्टे भन्छन्, कसैले माटेको साग भन्छन्, कसैले लुडे पनि भन्ने गर्छन्। यहाँलाई नजिकैबाट हामी देखाउँछौँ यो सागलाई। हेर्नुहोस् यो साग अहिले प्रायको वरिपरि प्रशस्त मात्रामा पाइन्छ। आज हामी यही काम गरिरहेका छौँ र वास्तवमा यसमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ, भिटामिन पाइन्छ, भिटामिन पनि ए र सी प्रशस्त मात्रामा पाइन्छ, र गजबको कुरा यसमा आइरन र क्याल्सियमको मात्रा भरपूर पाइन्छ। महिलाहरूलाई बढी रगत बग्ने समस्या, सेतो पानीको बग्ने समस्या यदि यो साग सेवन गर्यो भने हुँदैन। यदि कसैलाई रक्त अल्पता छ, रगतको कमी, बिपी लो, कसै विविध समस्या छ भने यो हामीले खुवायो भने त्यो पनि ठिक हुन्छ। यहाँहरूलाई जानकारी दिउँ, यदि यो लट्टेको पत्ता, यो लुडेको पत्तालाई तपाईँले शरीरमा यसरी 21 दिनसम्म कुनै पनि ठाउँमा लगाउनु भयो भने त्यो ठाउँमा भएको चर्मरोग यसले ठिक गर्छ। यो चर्मरोगको लागि नै अत्यन्त महत्त्वपूर्ण मानिन्छ र वास्तवमा यो आँखाको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। खानुहोस्, आँखा राम्रो हुन्छ। आज हामी 50 ग्रामको जिब्रोको लागि 75 ग्राम खाँदाखेरि कसरी खाने स्वामीजी? यो खाँदा पकाएर पनि खान सकिन्छ र अर्को कुरा यसलाई धोएर राम्रोसँग अनि यसलाई जस्तो पिसेर जुस जस्तो बनाएर 1 कप बनाएर पनि खान सकिन्छ। र पिसाब रोकिने समस्या, पिसाब रोकिने समस्यामा म यहाँलाई यो देखाउँछु। यो लट्टे हो, यो पनि माटेकै साग हो, लुडेकै साग हो, तर यसमा काँडा छ। यो समात्दाखेरि नजिकबाट देखाइदिनुपर्छ यसलाई। यो समात्दाखेरि हेर्नुहोस् यी काँडा छ, काँडा हिन्दीमा चौलाई अनि राजगिरा नामले चिन्छ। यो काँडा भएको, कसैलाई पिसाब रोकियो भने यसको जरालाई निकाल्नुहोस् अनि त्यो जरा यहाँले घोटेर अथवा पिसेर खुवाइदिनु भयो भने, 2 चम्चा खुवाइदिनु भयो भने 10 मिनटभित्रमा पिसाब खुल्छ। मलाई धेरैले भन्नुहुन्छ गुरु बच्चाको पिसाब रोकियो अथवा ठुलो मान्छेको पिसाब रोकियो, चिन्ता नगर्नुहोस् पिसाब खोलिदिन्छ। यो पिसाबको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। यो साग खानुहोस्, हरेक समस्याको लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ यो लट्टेको साग, लुडेको साग। हाम्रै घर वरिपरिका चिज खाउँ, वास्तवमा हामीले हेल्दी हुन्छ, यो अत्यन्त पौष्टिक हुन्छ। तर आज हामीले यी कुराहरू फालेका हुन्छौँ, यी कुराहरू व्यवस्था गरेर आज हामी विदेशी कुराको पछि लागिरहेका छौँ। अब हामीलाई केही यो जीवाणुले पनि सिकायो, हाम्रै देशका खनिजले, हाम्रै देशका जडीबुटीले हामीलाई हित गर्नेछ। आज हामी धेरै विदेशीको पछि लागेर, आज बहुराष्ट्रिय कम्पनीको पछि लागेर आज हाम्रो कुराहरू भन्दा हामीले बाहिरको कुराहरू, कहिलेकाहीँ त बियर खायो भने मुटु रोग राम्रो, मुटु राम्रो हुन्छ, कहाँ ज्वरो सन्चो हुन्छ, उहाँ रक्सी खा झानेर खायो भने, यस्ता कुराहरू पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यी अपवाहको पछाडि नलागि हाम्रै वरिपरिको जडीबुटीलाई हामीले सेवन गर्नुपर्छ, हामी खाउँ। र धेरै कुराहरू गरिन्छ, बाबाजीले वाइयात कुरा गरे भनेर, यी सबै कुराहरू हाम्रा आयुर्वेद शास्त्रहरूमा छन्। तर आज हामीले जति पनि अध्ययन गर्छौँ त्यो अध्ययन हामीले नचाहिने कुरा गर्छौँ। आज हाम्रो शिक्षा प्रणाली पनि विदेशीको गुलाम बनेको छ। आउनुहोस् हाम्रो यो हाम्रो आयुर्वेदलाई पुनः जागृत गर्नको लागि यी यस्ता कुराहरू यिनै जडीबुटी हुन् र यस्ता कुराहरूको हामीले प्रयोग गरौँ, प्रचार गरौँ। जय गौ माता, जय पशुपति माता। ओम नमः शिवाय।